हेलो गाइस। सो आजको लेसन चाहिँ ब्रिजेस श्रेष्ठको चाहिँ नछोडा भन्ने गीतको हो। सो यो गीतको चाहिँ आज म तपाईँलाई कर्ड्सको लेसन चाहिँ दिन्छु। यो गीत एकदम सजिलो छ, बेसी कर्ड छैन यसमा। सी मेजर रिलेसन कर्डमा छ यसमा चाहिँ कर्ड्स। यसमा कुन चाहिँ युज छ पहिला देखाइदिइहाल्छु। सी मेजर, जी मेजर, ए माइनर अनि एफ मेजर। चारवटा मात्रै कर्ड युज छ अनि रिदम प्याटर्न एकदम सजिलो छ। रिदम प्याटर्न कस्तो गर्ने? डाउन अप लक डाउन अप लक डाउन। रिदम प्याटर्न के गर्ने? डाउन अप लक डाउन अप लक डाउन मात्रै गर्ने है। सो सी मेजरबाट एकचोटि म लाइन गर्छु। मेरो माया तिम्रो लागि नै हो, म भइदेउ तिमी टाढा। सो एकदम यसरी बजाउने। सो लस्करै म स्टार्टिङ भन्दै जान्छु। एकदम स्कर्ड सिम्पल छ। सी मेजर बजाउने, डाउन अप लक डाउन अप लक डाउन। रिदम प्याटर्न यही बजाउने सी मेजरमा। मेरो माया त्यो जी मेजर कर्ड, तिम्रो लागि नै हो। फेरि ए माइनर कर्ड, नभइदेऊ तिमी। फेरि एफ मेजर कर्ड, टाडा। फेरि अगाडि पनि एकदम सेम गर्ने। सी मेजर बजाउने, मेरो साथ त्यो जी मेजर, तिमीलाई दिने छु। फेरि ए माइनर, अब हालिदेऊ मेरो। फेरि एफ मेजर कर्ड, जीवनमा गर्ने। सो देख्नु कर्ड्स एकदम सेम गरिरहेको छ। सी मेजर, जी मेजर, ए माइनर अनि एफ मेजर है। मेरो साथ तिमीलाई दिनेछु, अब आइदेऊ मेरो जीवनमा। त्यसपछि लाइन हुन्छ, त्यो लाइन कसरी गर्ने? सी मेजरबाट बजाउने, बुझिदेऊ म एकचोटि मलाई। फेरि जी मेजर कर्ड, तिम्रो नै सधैँ हुन्छु म। फेरि ए माइनर कर्ड, बाचा गर छोड्नेछु। फेरि एफ मेजर कर्ड, मलाई गर्ने है। सो कर्ड सेम बजाउने फेरि सी मेजरमै। रोजेको मैले तिमीलाई। फेरि जी मेजर कर्ड, खोज्दैछु तिम्रो मायालाई। फेरि ए माइनर कर्ड, तर बुझिन यो मेरो मन। फेरि एफ मेजर कर्ड, लाई गर्ने। सो त्यतिमा कर्ड यहाँ पनि सेम जान्छ। सी मेजर, जी मेजर, ए माइनर अनि एफ मेजर। यस्तो हुन्छ। रोजेको मैले तिमीलाई, खोज्दैछु तिम्रो मायालाई, तर बुझिदो यो मेरो मनलाई। रिदम प्याटर्न यही गइरहेछ। डाउन अप लक डाउन अप लक डाउन, डाउन अप लक डाउन अप लक डाउन गर्दै बजाउने है। त्यसपछि आउँछ फेरि ऱ्यापको भर्जन आउँछ। ऱ्याप लाइन जाँदै त्यसमा फेरि के गर्ने भन्दाखेरि, त्यसमा कर्ड चाहिँ सिम्पल कर्ड एप्लाई गर्ने। त्यो ऱ्याप मलाई आउँदैन त म कर्ड चाहिँ भनिराखिदिन्छु है। सी मेजर, जी मेजर, ए माइनर अनि एफ मेजरै बजाउने एक एकचोटि गरेर। डाउन अप लक डाउन अप लक डाउन गर्दै बजाउने। त्यसपछि अर्को वर्ड्स पनि एकदम ऱ्याप पछाडिको वर्ड्स पनि एकदम सेम हुन्छ। कर्ड चाहिँ सी मेजर, जी मेजर, ए माइनर अनि एफ मेजर। वर्ड चाहिँ यस्तो हुन्छ है। कोमल थियो तिम्रो मुस्कानमा, मेरो सारा जीवन बसेको छ। सो त्यो कर्ड एकदम एउटै गइरहेछ। सी मेजर, जी मेजर, ए माइनर अनि एफ मेजरै बजाउने टाक्टो सेम गर्ने त्यहाँसम्म। त्यसपछि ऱ्याप भर्जन आएर पनि त्यो पनि ऱ्याप भर्जन पनि सेम कर्ड एप्लाई गर्ने। सी मेजर, जी मेजर, ए माइनर, एफ मेजर, कहीँ पनि चेन्जेस नगर्ने। रिदम प्याटर्न यही बजाउने। डाउन अप लक डाउन अप लक डाउन गर्दै बजाउने। लास्टको एउटा वर्स चाहिँ त्यसमा चाहिँ मात्रै चेन्जेस हुन्छ यसरी। बाटो छ अझै टाढा, तिमी नै हो मेरो सहारा। सो यो वर्स एक चेन्जेस गयो ऱ्याप पछाडिको वर्ड्स है। सो यसमा यो वर्ड्स कस्तो बजाउने? यसमा ए माइनर कर्डबाट रिदम जान्छ। ए माइनर कर्डबाट स्टार्ट गर्ने। बाटो छ अझै टाढा। फेरि एफ मेजर कर्ड, तिमी नै हो मेरो सहारा। सी मेजर कर्ड, रा नछोडिदेऊ। फेरि जी मेजर कर्ड, मेरो हात। सेम कर्ड अगाडि पनि एप्लाई गर्ने ए माइनरमा। यो मेरो जीवनमा। फेरि एफ मेजर कर्ड, तिमी भइदेऊ मेरो मन। फेरि सी मेजर कर्ड, मा नगइदेऊ। फेरि जी मेजर कर्ड बजाउने। सो तिम्रो लास्टको वर्समा अलिकति चेन्जेस भयो। कर्ड कुन चाहिँ गयो यसमा? ए माइनर, एफ मेजर, सी मेजर अनि जी मेजर कर्ड गइरहेछ। रिदम प्याटर्न यही। डाउन अप लक डाउन अप लक डाउन गर्दै बजाउने। बाटो छ अझै टाढा, तिमी हो मेरो सहारा, नछोडिदेऊ मेरो हात। अगाडि पनि यही बजाउने ए माइनर। यो मेरो जीवन। फेरि एफ मेजर कर्ड, तिमी भइदेऊ मेरो मन। फेरि सी मेजर कर्ड, मा नगरिदेऊ। फेरि जी मेजर कर्ड, टाढा।
फेरि त्यसपछि स्टार्टिङको लाइनबाट रिपिट हुन्छ सी मेजरबाट जी मेजर कर्ड तिम्रो फेरि ए माइनर कर्ड एफ मेजर कर्ड यसरी बजाउने सो त्यति बेला सिम्पल कर्ड्स रिपिट भइरहेको छ सी मेजर जी मेजर ए माइनर एफ मेजर सो बजाउने भर्खर वर्ष सिकायो त्यहाँ मात्रै चेन्जेस छ अरू सबै कर्ड सी मेजरको रिलेसनको कर्ड गइरहेछ है सो यही थियो यसको गिटार कर्ड्सको लेसन चाहिँ सो यसको मैले क्यापो लगाएर पनि म जसले अब यो कर्ड बार कर्ड पढ्यो भने अप्ठ्यारो लाग्दछ भने चाहिँ म क्यापोको लागि पनि डेस्क्रिप्सनमा लेखिदिइ राखिदिन्छु कर्ड्सहरू सो त्यहाँबाट हेर्न सक्नुहुन्छ है सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है।